नमस्कार कार्यक्रम समकोणमा स्वागत छ म निर्मला शर्मा आजको कार्यक्रममा हामी बझाङ जिल्लाको बुङ्गल नगरपालिकाको बिजगडामा यो कार्यक्रम छायाङ्कन गरेका छौँ नेपालको संविधानले धर्म संस्कृति र प्रचलनका आधारमा हुने विभेदलाई दण्डनीय मानेको छ तर नेपालभरि त्यसमा पनि सुदूरपश्चिममा विशेषतः सांस्कृतिक र धार्मिक आधारमा पनि धेरै विभेद हुने गरेको छ आजको कार्यक्रममा हामी संस्कृति र परम्पराका नाममा हुने विभेद हटाउन कति अग्रसर छन् त स्थानीय र प्रदेश सरकार यसै विषयमा आज हामी छलफल गर्छौँ छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह यहाँलाई म स्वागत गर्छु कार्यक्रम यसै गरी हामीसँग हुनुहुन्छ बुङ्गल नगरपालिकाका उपप्रमुख मिना बोरा जाग्री धन्यवाद नमस्कार यसै गरी आजको यस कार्यक्रममा बुङ्गल नगरपालिकाका प्रमुख धनबहादुर विष्टज्यू पनि हुनुहुन्छ यहाँलाई पनि म स्वागत गर्छु कार्यक्रममा यसैगरी यहाँ विभिन्न राजनीतिक दलबाट पनि आउनुभएको छ त्यसै गरी स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ र धर्म र संस्कृतिका आधारमा हुने विभेद खेप्ने धेरै नागरिकहरू पनि यहाँ हुनुहुन्छ यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा स्वागत छ सबैभन्दा पहिला म यो बजाङ जिल्लामा त्यसमा पनि बुङ्गल नगरपालिकामा संस्कृतिका आधारमा हुने प्रचलनहरू के के छन् म यहाँहरूबाट सुन्न चाहन्छु कस्ता कस्ता प्रचलनहरू छन् यहाँ नमस्ते मेरो नाम कमला कुमार धामी यहाँ हाम्रो श्री कन्यामा विवटन सेरामा हामी छौपडी बर्था धेरै प्रचलनमा आएको छ त्यहाँ हामी छौपडी भएको बेला स्कुल जान पाउँदैनौँ त्यही भएर हामीलाई मानसिक तनाव भइरहेको छ मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने हामीलाई धेरै समस्या भइरहेको छ त्यसबारेमा केही सोच्नु पऱ्यो छ हुँदा विद्यालय जानु भएन जानु भएन भएन किन नजानुभएको त्यहाँनिर एउटा मन्दिर छ त्यो मन्दिरमा छुनु हुँदैन भनेर सात कक्षादेखि दस कक्षासम्म पढ्दाखेरि तपाईँ महिनाको चार दिन विद्यालय जानु पाउनु भएन भएन पढ्न अप्ठ्यारो भएन तपाईँलाई चार दिन छुट्दाखेरि कस्तो गाह्रो भयो महिनाको चार दिन स्कुल नजाँदाखेरि त्यहाँका केटाहरूले जिस्काउँथे चार दिन हाम्रो डरले हो किन आयो भनेर पनि जिस्काउँथे एउटा त पढाइ पनि छुट्यो हजुर अर्को चाहिँ केटा साथीले जिस्काउने पनि भयो हजुर तपाईँले मन्त्रीजीलाई प्रश्न गर्नुभएको छ मन्त्रीजीलाई म पछि सोध्छु धन्यवाद तपाईँलाई मेरो नाम अनुसार कुमार धामी तपाईँ कुन विद्यालयमा पढ्नुहुन्छ म श्री कन्या माध्यमिक विद्यालयमा

अनि हामीले पनि त्यो आफ्नो परम्परालाई तोड्न सकेर गएनौँ अनि अरू विद्यालयमा चाहिँ जानु मिल्ने कन्या मामीमा जान नमिल्ने कारण के रहेछ त्यहाँ नजिकै म एउटा मन्दिरको देव देवताको मन्दिर थियो त्यही भएर जान मिलेन भनेको मन्दिरको नजिक महिलाले हिँड्न नहुने महिनाको चार दिन छ नहुने तपाईँ दुई वर्षसम्म तपाईँ पनि जानु भएन भएन तपाईँलाई के अप्ठ्यारो भयो विद्यालय जान नपाउँदा भन्नुहोस् त एक त एक त पढाइमा धेरै चार दिनसम्म नजाँदा पढाइ नहुलो लाग्ने एउटा साथीहरूलाई भिन्न दादा यति दिनसम्म किन नआएको भन्न कारण सोद्धाखेरि भन्न पनि लाज हुने तपाईँलाई के प्रश्न राख्न मन लागेको छ हाम्रो समाजमा भएको यो छ परम्परालाई हटाउनु पर्यो र सम्पूर्ण महिलालाई यो योबाट मुक्ति दिलाउनु पर्यो भन्ने भनाइ छ हस् धन्यवाद यहाँलाई म बुङ्गल नगरपालिकाका उपप्रमुख मिनाजीलाई सोध्न चाहन्छु मिनाजी यहाँ छाउ भएको भन्छन् होइन देशभरिमा धेरै ठाउँमा चाहिँ महिनावारी भएको भन्छन् महिनावारी भएको बेलामा कन्यामावि बटुसेरामा किशोरीहरू त विद्यालय जान नपाउँदा रहेछन् हो हाम्रो त्यहाँ कुनै छाउ भएको बेला जानु पर्दैन भनेर कुनै बोर्ड पनि लागेको छैन मेम होइन हजुर तर हाम्रो परम्परागत अनुसार दुई तिन वर्ष तिन चार वर्ष अगाडि जान्थेनन् तर हाल गत सालदेखि नै अलिअलि त्यो मन्दिरमा मात्र जाने होइनन् कि स्कुलको भवनमा त जान्छन् म्याम यहीँ विद्यार्थीहरू भर्खरै एसी दिएको त दुई दिन पनि भएको छैन उनीहरू नगएको होला उनको आफ्नो सोचमा प्रभावित पर्यो होइन तर हामी कुनै कार्यक्रम गर्दाखेरि बटुलसेरा कन्यामाविमा हामी कार्यक्रम गर्छौँ होइन तर कार्यक्रम गरेको बेला हामी चाहिँ जान्छौँ विद्यार्थीहरूलाई पनि हामीले के भनेका छौँ भने कुनै त्यो भेदभाव हुँदैन रे मन्दिरभित्रै हामीले पनि जानु भनेको छैनौँ तर आफ्नो पठन पाठनमा र आफ्नो मनवारी स्वच्छतामा सरसफाइमा ध्यान दिनुहोस् र पढाइमा बाधा नगर्नुहोस् हामीले भन्ने कुरा भनिरहेछौँ कसलाई भन्नुभएको छ हामीले प्रत्येक ओडामा महिला समूह गठन गरेका छ त्यो महिला समूहमा पनि भनेको छ कुनै कार्यक्रम भयो भने विद्यालयमा पनि विद्यार्थीहरूलाई पनि भनिसकेका छ हामीले केही विद्यार्थीका कुरा सुन्यौँ र हामीले त्यो विद्यालयमा हिजो मात्रै निरीक्षण पनि गरेका थियौँ हजुर त्यहाँ महिला छात्राहरू पढ्न आउँदैनन् भन्ने कुरा चाहिँ अभिभावकहरूले भन्नुभएको थियो यो प्रचलन चाहिँ यो बङ्गाल नगरपालिकामा मात्रै हो कि अरू विद्यालयमा पनि यस्तो समस्या छ भनिदिनुहोस् न उपमेयरज्यू न ढाँटिकन हाम्रो यस बङ्गाल नगरपालिकाभित्रका विद्यालयमा अरू विद्यालयमा देखिएको छैन अब सबै विद्यालयमा मन्दिर नभएको विद्यालय कुनै पनि नहोला सरस्वतीको मन्दिर सबै विद्यालयमा हुन्छन् होइन पनि अरू विद्यालयमा त सबै गइरहेछन् अरू विद्यार्थीहरू पनि सबै मिन्छे भएको बेला र नभएको बेला दुइटैमा आफ्नो क्लास लिन्छन् तर यति हो कि सरस्वती कन्या कन्यामाटुलसिराको स्कुलमा मन्दिर र नौ दसको भवन अलि साइडमा भएको र वि के अरे मन्दिर अलि होचो अनि नौ दसको भवन अलि माथि भएकोले मिन्छे भए बेला जानु पर्दैन भन्ने त्यो परम्परागत अनुसार नै बुवा बाजेका आमाको दिनमा पनि मान्न आएका र हालसम्म पनि विद्यार्थी बहिनीहरूले पनि आफैले यो कुनै कसैको वरदान होइन मिन्सो हुने हुनेको म महिनावारी हुने भनेको महिलाको प्रकृतिको देन हो यसमा सरसफाइ गर्नुपर्छ हामीले जानुपर्छ भनेर हिम्मत कसै कसैबाट आएन त्यही भएर नगएका होला तर त्यस्तो भेदभाव गरेको छ हिम्मत जुटाउने काम त तपाईँको होइन हिम्मत जुटाउने काम हामीले गरिरहेछौँ म्याम तर मेरो देखाइमा अस्ति तिजको कार्यक्रमको बेला हामीले तिज त्यही कन्यामाविमा नै हो होइन तिजको दिन मलाई पनि तिन दिन भएको मिन्सो भएको हामीलाई त केही भएन त्यस्तो प्रभाव पर्दैन मैले पनि भनेको छु उनलाई हजुर म एकैछिन रोक्छु हामीसँग सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू हुनुहुन्छ कानुन मन्त्रीज्यूको अगाडि नै विद्यार्थीहरूले आफू महिनावारी भएको बेलामा विद्यालय जान नपाएको कुरा बताउनुभयो मन्त्रीज्यू तपाईँ त विद्यार्थी राजनीतिबाट आउनुभयो mm -hmm. त्यही विद्यार्थी राजनीतिको एउटा देन पनि यो राजनीति परिवर्तन mm -hmm. यो राजनीति परिवर्तनले यहाँलाई चाहिँ मन्त्री बनायो तर अहिले पनि महिनाको चार दिन त विद्यालयको ढोका बन्द रहेछ नि त महिलाहरूलाई त हाम्रा आदरणीय जनताहरू सैपाल हिमालको हिउँ जस्तै पवित्र यो कलङ्गा नदीको पानी जस्तै निर्मल मन भएका आदरणीय जनसमुदायहरू हुनुहुन्छ तर पनि हाम्रा भाइ बहिनीहरू विद्यालयमा जाँदा अहिले हामीले सुन्यौँ कमला धामी अनि अनुषा धामी कन्यामाविमा अध्ययन गर्न जाँदाखेरि अब छाउ भएको बेला विद्यालयमा पठन पाठनमा उहाँहरूलाई डिस्टर्ब भएको हामीले सुन्यौँ वास्तवमा यो दुःखको कुरा हो रूढिवादी चिन्तन हो होइन कुसंस्कार हो यसबाट हामी अगाडि बढ्नुपर्छ यसबाट जति छिटो हामी मुक्त भयौँ हाम्रो समाज विकासको मूलधारमा आउँछ यो ठाउँमा उज्यालो लाग्छ होइन परिवर्तनको हामीले आत्मसात गर्छौँ विकासको मूलधारमा यो सुन्दर नगरपालिका आउँछ हाम्रा दिदीबहिनीहरू राम्रो शिक्षा प्राप्त गरेर सुन्दर जीवन भविष्यको बनाउन सक्नुहुन्छ यसमा लागौँ भन्ने कुरा म सबैलाई निवेदन गर्न चाहन्छु मन्त्रीजीले सबै लागौँ मात्रै भनेर पुगे त होइन म पनि बाजुराको मान्छे यो बझाङभन्दा अझै विकट ठाउँको मान्छे हो यहाँहरूलाई निवेदन गरौँ म बाजुराकै कुरा गर्छु mm -hmm. मन्त्रीज्यूकै जिल्ला बाजुरा यहाँकै mm -hmm. निर्वाचन क्षेत्र पनि हो त्यो टोलीमाविमा पनि हु। mm -hmm. महिनाबारी हुँदाखेरि महिला विद्यार्थीहरू पढ्न जान पाउँदैनन् तर मन्त्रीज्यू त हरेक महिना पढ्न गएर मन्त्री बन्नुभयो त्यहाँका छात्रा अहिले पनि पढ्न जान पाउँदैनन् टोलीमाविमा कसरी हटाउने यहाँ त कानुन मन्त्री हुनुहुन्छ होइन मैले भने धन्यवाद छ यहाँलाई यो कुनै कानुनले छेकबार गरिएको छैन कुनै धर्मशास्त्रले रोकेका छैन हाम्रा महिला दिदीबहिनीहरूलाई स्कुलमा नजाऊ नछुने भएको बेला नजाऊ भनेर कुनै हिन्दू शास्त्रमा न वेदमा छ न पुराणमा छ न उपनिषद्मा छ न चाहिँ श्रीकृष्ण चरित्रमा छ न रामायणमा छ न महाभारतमा चा, छ हाम्रा कुनै पनि शास्त्रमा हाम्रा चेलीहरू नछुने हुँदा विद्यालय जानुहुन्न भन्ने हाम्रो शास्त्रमा छैन त्यसै गरी न चाहिँ हाम्रो चाहिँ संविधानमा छ चा, न हाम्रो कानुनमा छ होइन हाम्रो कानुनले पनि छाउपडी प्रथा निन्दनीय दण्डनीय अपराध हो भनेर सर्वोच्च अदालतको निर्णय छ सर्वोच्च अदालतको फैसला छ त्यसैले म सबैलाई निवेदन के गर्न चाहन्छु भने हामी हिजो राज्यबाट उत्पीडनमा पऱ्यौँ राज्यको घाम यो सुदूरपश्चिम प्रदेशमा त्यसमा पनि बाजुरामा बजाङमा समयमा लागेन शिक्षाको ज्योति समयमा यहाँ जलेन त्यसैले हामीमा अलिक चेतनाको कमी भयो विकासको मूलधारमा हामी आउन सकेनौँ त्यसैले हाम्रो समाज पछाडि पऱ्यो परे। पछाडि परेकै कारणले यस्ता कुसंस्कारहरू हाम्रो समाजमा परम्परा बनेर बसे अब हामी गणतन्त्र आइसक्यो जनताका प्रतिनिधिले देशको संविधान बनाइसक्यौँ तिन तहका सरकारहरू बनिसके स्थानीय सरकारको चाहिँ प्रमुख धनबहादुर विष्ट मेयर साहेब यहीँ हुनुहुन्छ उपमेयर साहब यहीँ नै हुनुहुन्छ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ राजनीतिक दलका नेता साथीहरू हुनुहुन्छ अब देशको सरकार प्रदेशको सरकार स्थानीय तहको सरकार हाम्रै जनताले बनाएको सत्ता सम्पन्न जनताले बनाएको सरकार आइसक्यो अब कसैलाई दोष दिनु छैन हामी मुक्त हुनुपर्छ त्यो कुप्रथाबाट हामीले नै पहल लिनुपर्छ हाम्रा चेलीबेटीहरूलाई राजनीति गर्ने हामी मान्छेले हाम्रै छोरीलाई हाम्रै बहिनीलाई सदा सबै दिनमा स्कुल पठाउनुपर्छ विदाको दिन बाहेक तपाईँ वडा अध्यक्षज्यूहरूले मेयर साहबले उपमेयर साहबले सबै राजनीतिमा लागेका तपाईँ राजनीतिक कर्मी साथीहरूले सञ्चारकर्मी साथीहरूले राष्ट्र सेवा कर्मचारी साथीहरूले सबै नागरिक दाजुभाइ दिदी दिदीबहिनीहरूले आफ्ना चेलीबेटीहरूलाई स्कुलमा जाने वातावरण हामीले बनाउनुपर्छ सुरुवात हामीबाट गर्नुपर्छ हजुर <laughs> मन्त्रीज्यू अहिले यो सर्वोच्च अदालतको फैसला मात्र पनि होइन मुलुकी अपराध संहिता दुई हजार चौहत्तरले छाउ भएको बेलामा छाउ गोठमा बस्न बाध्य पार्ने अथवा छुवाछुतलाई निरन्तरता दिने परम्परालाई मान्यता दिने व्यक्तिलाई तिन महिनासम्म कैद र तिन हजारसम्म जरिवाना भनेको छ यो विद्यालय व्यवस्थापन समिति पनि जिम्मेवार हुन्छ होला अनि स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि जिम्मेवार हुनुहुन्छ होला जसले चाहिँ स्कुलको नजिक मन्दिर भएको भनेर चाहिँ विद्यालय जानबाट वञ्चित गर्ने समाज चाहिँ दण्डनीय हुँदैन कानुनको बर्खिलाभ हुने गरी जोसुकैले काम गरे पनि त्यो दण्डनीय हुन्छ चा। चाहे जनप्रतिनिधि होस् चाहे राष्ट्र सेवाको होस् चाहे जोसुकै तह हामी नागरिक हौँ कानुनले नगर्नु भनेको काम हामीले गर्छौँ भने त्यो दण्डनीय नै हुन्छ यो कानुन कार्यान्वयन गराउनु त यहाँको जिम्मेवारी हो नि त हो हो पक्कै कानुन निर्माण न त के हुन्छ यस्तो परम्परालाई मान्यता दिनु यहाँहरूलाई निवेदन गरौँ हाम्रो समाजमा छाउपडी प्रथा पनि छ र महिला हिंसा घरेलु हिंसा पनि हुन्छ होइन यहाँ छुवाछुत प्रथा पनि छ देउकी प्रथा वादी प्रथा त तम प्रथाहरूबाट हामी लड्दै मुक्त हुँदै समाज अगाडि बढिरहेको छ त्यसैले हाम्रो कानुनले जुन कुरा नगर्नु भने आज त्यो कुरा हामीले गर्नु हुँदैन र जनप्रतिनिधि ने साथीहरूबाट नेता साथीहरूबाट परिवर्तनको अगुवाई गर्ने आफूबाट परिवर्तन गर्ने सकभर आफ्नो घरमा यो प्र, प्र, प्रथालाई हामी हटाउँ होइन हाम्रो नजिकको विद्यालयबाट हटाउँ बिस्तारै यो कुप्रथा हटेर जान्छ यसमा जनचेतनाको कमीका का कारणले हो हामीले त्यो अभियान क्याम्पेन नगरेकै का कारणले हो त्यसैले परिवर्तनको सम्भाग हामी आफै बन्नुपर्दछ यो कुरो कुप्रथा हटायौँ भने समाजबाट आफै हट्नेछ हजुर म मन्त्रीज्यूलाई एकैछिन यहाँ रोक्छु हामीसँग बुङ्गल नगरपालिकाका प्रमुख हुनुहुन्छ धनबहादुर विष्टज्यू यहाँसँग त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेको अनुभव पनि छ यहाँकै नगरपालिकामा किशोरीहरू महिनामा चार दिन विद्यालय जान नपाउँदा रहेछन् यो त नगरपालिकाकैलाई अप्ठ्यारो मान्नुपर्ने विषय हो नि त मलाई पनि अहिले त्यो कुरा सुन्दाखेरि दुःख लागेको छ था। भर्खरै थाहा पाउनु भर्खरै थाहा पाएँ म यहाँलाई निवेदन गर्न गएँको कन्यामा ए... मेरो घर नजिकै पर्छ कन्यामाविमा घेरबारको व्यवस्था भएको थियो पहिला पहिला त्यो प्रचलन थियो घेरबारको व्यवस्था भइसकेपछि अब मन्दिरलाई डिस्टर्ब नहुने गरी सारा स्कुल जाने भन्ने चलिरहेको थियो अब मैले त अहिले सुन्दाखेरि अचम्म लागिरहेको छ हामी पनि त्यहाँ धेरै कार्यक्रममा आयौँ धेरै कार्यक्रममा बसिरहेको थियौँ यी विद्यार्थीहरू आउँछन् कि आउँदैन भनेर सोद्धाखेरि आउँछन् भनिरहेको थियो त्यहाँको सरहरूले अहिले सुन्दाखेरि उहाँहरू दुईजना बहिनीले चाहिँ आउँदै आउँदैनौँ हामी भन्यौँ यो यसमा त समस्या के परिरहेको छ भने स्पष्ट रूपमा महिलाहरूले आफैले चाहिँ नै अगाडि बढिदिनु भन्ने मैले त निवेदन गरेँ म महिलावादी मान्छे पनि हो किनभने म मेरो आमाले ठुलो दुःख कष्टका साथ पालेको कारणले म महिलाको पीडा र मार्कामाथि हरेक ठाउँमा चाहिँ नै साथ दिनुपर्छ भन्ने मान्यता राख्छौँ है हिजो अस्तिदेखिको पनि मेरो चाहना त्यही हो अहिले पनि चाहना त्यही हो त्यो त्यहाँ यदि अहिलेसम्म पनि त्यो अवस्था रहेछ भने यसका लागि अब नगरपालिकाले जसरी चाहिँ प्रत्येक वार्ड वार्डमा गएर आमा समूह गठन गरेको छ किशोर सञ्जाल गठन गरेको छ उनीहरूले चाहिँ तालिम दिइरहेछन् त्यही अभियान अन्तर्गत अगाडि लिएर जाने यसलाई तुरुन्तै निर्मूल गर्नुपर्छ कि अबको यो नयाँ शैक्षिक सत्रमा त्यसरी त्यहाँ विद्यार्थी वञ्चित भयो भन्ने कुरा सुन्न नपाइयोस् सुन्न पर्दैन भनेर पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु हजुर त्यहाँ भएको मन्दिरलाई बाहिर पारेर विद्यालयमा चाहिँ पर्खाल पनि लगाइयो घेरबार पनि लगाएछ तर त्यहाँ अहिले पनि त्यो बाटो पनि हिँड्न नहुने महिनावारी हुँदाखेरि छात्राहरूले र विद्यालय जान नहुने अनि महिला शिक्षकले यदि महिनावारी भएको बेलामा उहाँ आउनुभयो भने बाहिर घाममा बसेर पढाउनु पर्ने अवस्था पनि रहेछ यो त नगरपालिकाको प्रमुखले यसलाई भोलि नै हटाउँछु भनेर भन्न सक्नुहुन्छ नि त यहाँले मजाले सकिन्छ त्यसमा त यो यदि त्यो साँच्चीकै विद्यार्थीहरू नहुने गरे हुने शिक्षकको हकमा अलिक फरक केस होला किनभनेपछि चार दिनसम्म जानु नपायो भने रेस्ट पनि भयो पनि होला त्यो वातावरण पनि म त्यहाँ गएर भन्छु होइन महिना छाउ भएको बेलामा विद्यार्थीले बाहिर बसेर पढ्नु पर्ने रहेछ नि त त्यो त खै म त्यो बारेमा त ज्ञान छैन हजुर हामीले गरेको रिसर्चमा चाहिँ त्यहाँ त्यही फेला पारेका थियौँ त्यो बारेमा मलाई जानकारी छैन जानकारी छैन तर म नयाँ शैक्षिक क्षेत्रमा त्यहाँको व्यवस्था समिति प्लस त्यहाँको शिक्षक अभिभावक सबैलाई राखेर चाहिँ आजका मितिदेखि तपाईँहरू दुर्व्यवहार नगर्नु होला भनेर तुरन्त गर्न लाउँछ अहिले नगरपालिकाको योजना र कार्यक्रममा महिनावारी भएका महिलालाई प्याड वितरण गर्ने कार्यक्रम का पनि रहेछ र त्यसमा रकम पनि विनियोजन गरिएको रहेछ धेरै महिला छात्राहरू महिनावारी हुँदा विद्यालयमा पानी नहुने प्याड नभएकै कारणले विद्यालय नजाने अवस्था पनि अरू विद्यालयमा छन् यसका लागि त नगरपालिकाले केही काम गर्न सक्छ नि तर त्यो काम पनि अहिलेसम्म सुरु भएको रहेन यो केही विद्यालयहरूमा सेनेटरी सेनिटरी प्याडसहितको से टोयलेट बनेका छन् केही व्यवस्थापन चाहिँ नि गर्न लागिरहेछौँ र यो तालिम गरेर अब त्यो प्याड बनाउन सिकाउने र अनि त्यो त्यसको व्यवस्थापन गर्ने कार्यक्रममा हामी लागिरहेका लागिरहेछौँ हजुर हस् नमस्कार मेरो नाम प्रकाश भण्डारी म कन्यामाविमा पढाउँछु कन्यामाविमा अघि हामी दुईजना छात्राहरूको कुरा सुन्यौँ तपाईँ त्यहाँ पढाउनु पनि हुने रहेछ अहिले छाउ भएको बेलामा महिला विद्यार्थी शिक्षकहरू त्यहाँ आउँदैनन् त्यहाँ ठ्याक्कै त्यो प्राङ्गण नजिकै हाम्रो बडुलसेरी कुलदेवताको मन्दिर छ त्यो अब बाजे बराजुका बाजेबराजुगापालादेखि चलिआएको त्यसको त्यो त्यो आँगन नजिकै भएको कारणले पहिला पहिला त्यहाँ जान्थेनन् अहिले चाहिँ के छ भने त्यो स्कुलको पर्खाल अलग भइ भइसकेका छ अनि तलतिर हाम्रो के अरे यो बगर साइडमा अनि नयाँ भवन नि बनिएको छ अहिले नौ र दस पढ्ने विद्यालय नि छुट्टै बनाइयो एकदम सही कुरो नै त्यो भनेर भन्दा नि हामीसित माथि ग्राउन्ड उपलब्ध थिएन त्यसै कारण हामीले तल बाटोभन्दा तल बनाइएको छ नि बनाइएको छ त्यो, बना ना। तो बना त्यो, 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 त्यो स्कुलको नाममा जग्गा हो म्याम स्कुलकै जग्गा भएको कारणले त्यहाँ बनेको हो सबै कुरो हामीमा एक किसिमको संस्कार छ सानो रूपमा दबिएको त्यो त्यसलाई निराकरण चिटिक्क त्यसलाई डक्टरले शल्यक्रिया गरिसरी राख्न त सकिँदैन तर बिस्तारै त्यो स्वभाव अलिकति चेन्ज भइरहेछ दस कक्षाको जाँत दिएकै छात्राहरूबाट हामीले सुन्यौँ उहाँहरू त

उहाँले भन्न खोज्नु भएको जनप्रतिनिधि बनाएको अहिले हो देश सङ्घीयतामा गएको अहिले हो तर त्यो देवी देवता भनेको पुर्खो पुर्खादेखि पहिलेदेखि नै आएका पहिलेदेखि नै चलेका देवता हुन् यदि त्यसोलाई गलत छानेर देवी देवता छैनन् भनेर हामीले त्यहाँ गयो भने हामीलाई नराम्रो हुन्छ हामीलाई खुट्टामा जुत्ता चप्पल पनि लगाउन मिल्दैन रे खुट्टामा जुत्ता चप्पल पनि निकालेर फालिदिन्छ भन्नेको उहाँले म पहिले मनमती बोराज्यूकै कुरामा म आफ्नो जवाब दिन चाहन्छु हाम्रा पुर्खाहरू गुफामा बस्थे के अहिले गुफामा बस्नु जाने त घर भत्काएर जानु त मिलेन हाम्रा पुराना पुस्ताहरू चाहिँ कन्दमूल खान्थे त्यसो भए धान चामल के अरे गहुँ कोदो अर्ग्यानिक खेती हामीले गर्न छोडिदिने त कन्दमूलतिर जाने हाम्रा पुर्खाहरू हाट हाट लिन चाहिँ राजापुर जान्थे हिँडेर रा जान्थे कि अब फेरि हाट लिन हामी राजापुर जाने हो त पहिले राणा शासन थियो पञ्चायत थियो कि हामी त्यता फर्किने हो त होइन नि सबै तह तब्कालाई न्याय दिने हो यो कुरामा तपाईँ हामी सबै लाग्ने हो एउटै कुनै प्रशासन लागेर जनप्रतिनिधि लागेर मात्र पुग्दैन समाजका सबै तह तबकाहरू लाग्यौँ भने यो विभेदको अन्त्य गर्न सकिन्छ मेरो नाम हासा देवी धामी हो सयवटा छोरी छन् छोरा होला भन्दै भन्दा सयवटा छोरी भइसक्यो तब कति वर्ष हुनुभयो पैतिस पैसा पैँतिस वर्षको ठुलो छोरी कति वर्ष भयो ठुलो छोरी पन्ध्र वर्षको भइसक्यो अनि सानो छोरी सानी छोरी एक वर्ष कि अनि यतिका छोरी चाहिँ जन्माउन छोराको आसमा हो छोराको आसमा हो कसले चाहिन्छ भनेको भन्नुहोस् त चाहिन्छ भने अब श्रीमानले भन्यो आफूले पनि अब त्यस्तै लाग्यो होइन अब समाजले पनि त्यस्तै लाग्यो पाउनै पर्छ छोरा पर्छ भन्छन् श्रीमानले अर्को बिहा गर्छु नभए त भन्नुभएको छैन नि अब <laughs> के <laughs> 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 ए भनेको छोरा नभए चाहिँ अर्को बिहा गर्छु भन्छन् तपाईँको श्रीमानसँग एकचोटि कुरा गरौँ न कता हुनुहुन्छ मेरो नाम धनबहादुर धामी कति वर्षको हुनुभयो वर्ष पैँतिस छोरी छन् छोरा छैन अनि छोरा चाहिन्छ नि भनेर तपाईँले भन्नुभयो चाहिने बेला भगवानको दिएको हो कहाँ पाइन्छ र या त छोरा भएन भने अर्को बिहा गर्ने चलन छ अरे नि त तपाईँले पनि बिहा गर्छु भन्नुभएको हो कहाँ बिहा गर्न सकिन्छ छोरी पाल्न सकिँदैन बिहा गरिन्छ समस्या त्यो छ अब उहाँले त छोरा भएन भने बिहा गर्छु भन्नुहुन्छ श्रीमानले भन्नुभएको छ त हो भन्ने हो नि पनि कहाँ काँलो हो भन्नु धन्यवाद मेरो नाम वसन्त धामी बुङ्गल नगरपालिका वार्ड नम्बर दुई गिरौँ मेरो खास समस्या भनेको मेरा मेरो छोरी अपाङ्ग छेऊ बोल्न सक्दैन त्यसकारण हाम्रा सुदूरपश्चिमका अथवा कानुन मन्त्रीका म के प्रश्न राख्न चाहन्छु भने यसलाई अपाङ्ग परिचय पत्र कुन र कहाँ पाइन्छ यहाँ नगरमा हो कि या वडामा हो कि या प्रान्तमै होस् यसबारेमा मन्त्रीजीलाई यो जानकारी गराउन चाहन्छु हस् धन्यवाद म मन्त्रीजीलाई सोध्न चाहन्छु हासा धामीको कुरा सुन्नुभयो हाम्रो संविधान र कानुनले लिङ्गको आधारमा कसैलाई पनि भेदभाव गर्न पाइँदैन मिल्दैन भनेको छ तर उहाँलाई अहिले पनि छोराको चाहनामा वर्षै पछि बच्चा जन्माउनु पर्ने बाध्यता छ नि त्यो कसरी हटाउने यो समाजमा उहाँ जस्ता धेरै महिलाहरू हुनुहुन्छ जो चाहिँ छोराको चाहनामा धेरै सन्तान जन्माउन बाध्य हुनुहुन्छ अब हास हामी पैँ उमेर पैँतिस वर्ष रहेछ उहाँको बच्चा सात जति जन्माइसकेका रहेछ यो पनि चेतनाको कमीले हो त्यसैले छोराको आशामा धेरै छोरी जन्माउने जो पुरानो चलन छ त्यो पनि अब हामीले छाड्नुपर्छ अझै छोराको आश गर्ने हो भने त दुःखमा जान्छ हाम्रो जिन्दगी त्यसैले छोरा छोरी दुइटै सन्तान हुन् त्यसमा कुनै विभेद हामीले गर्नु हुँदैन कानुनले पनि विभेद गरिएको छैन बहुविवाह गर्यो भने सिधै कारबाही हुन्छ त्यो दण्डनीय अपराध हो बालविवाह विवाह पनि गर्नुहुन्न बहुविवाह पनि गर्नुहुन्न त्यसै गरिकन छोरी र छोरामा विभेद पनि गर्नु हुँदैन हामीले कम सन्तान जन्माउने आफ्नो आर्थिक क्षमता हाम्रो हैसियत हामीले लालन पालन शिक्षा दीक्षा दिन सक्ने गरी हामीले सन्तान जन्माउने हो हजुर मन्त्रीज्यू म यहाँलाई स्मरण गराउँ गत वर्ष यहाँकै जिल्ला पुगेर बाजुरा पुगेर हामीले तपाईँसँग यो समकोण कार्यक्रममा का छलफल गरेका थियौँ तपाईँले महिलामाथि हुने विभेद विरुद्ध कानुन बनाएर यसलाई चाहिँ कार्यान्वयन गर्छु पनि भन्नुभएको थियो सबै मिलेर यो पछौटेपनलाई यो दयनीय अवस्थालाई हामीले सुधार गर्नुपर्छ विगतमा भएका घटनाहरूको पनि हामी छानबिन गर्नेछौँ पीडितलाई न्याय दिनेछौँ र अब आइन्दा यस्ता घटनाहरू घरेलु हिंसाहरू अपराधहरू छुवाछुतहरू छाउपडी भएको यसलाई हामीले गर्ने वरव्यवहारहरू बदनियतहरू गलत कामहरूलाई हामी रोक्न लाग्नुपर्छ कानुनले दिएको अधिकार सबैले उपभोग गर्न पाउनुपर्छ कानुनको दृष्टिमा सबै समान छौँ अब आइन्दा अपराध हुन्छ र त्यसको जानकारी हामीले पाउँछौँ भने कडाइका साथ कार त्यसलाई कारवाही गर्न म तदा तदाता देखाउनेछु पहल गर्नेछु अब पीडामा परेका महिला दिदीबहिनीहरूलाई मलम लगाउन न्याय दिलाउन म दृढतापूर्वक लाग्नेछु मेरो यो वचनबद्धता हो तपाईँहरूलाई हामीले बाजुरामा जुन विषयमा छलफल गऱ्यौँ त्यो समस्या बाजुरामा पनि यस्तै समस्या छ अहिले हामी बजाङमा पनि यही विषयमा छलफल गरिराखेका छौँ यहाँ पनि त्यही समस्या छ खोइ त कानुन बनाएर यसलाई चाहिँ कारवाही अगाडि बढाउँछु भन्नुभएको थियो के के गर्नुभयो भनिदिनुहोस् न प्रदेश सरकारले हामीले द्वारिका देवी ठकुरानी महिला सशक्तिकरण कार्यक्रम भनेर एक करोड असी लाखको हामीले यो प्रदेशमा कार्यक्रम ल्याएको छौँ त्यसबाट महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने तालिम दिने सिपमूलक तालिम दिने रोजगार स्वरोजगारका कार्यक्रम सञ्चालन गर्ने यस्तै अन्ध र रूढिगत मान्यताबाट मुक्त हुनलाई चेतनाको दियो जलाउने जस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ मलाई विश्वास छ बजाङमा पनि त्यो कार्यक्रम लागु होला हाम्रा महिला दिदीबहिनीहरूले त्यो कार्यक्रमबाट द्वारिका देवी ठकुरानी महिला सशक्तिकरण कार्यक्रमबाट यहाँहरूले लाभ लिनुहुनेछ भन्ने कुरामा मलाई विश्वास हजुर म एकैछिन छु मिनाजी अहिले पनि हामीले यहाँ छलफल गर्दा प्रथा र परम्पराका आधारमा महिलाले अन्याय सहेका रहेछन् त्यो म हामीलाई भन्दा बढी जानकारी त यहाँलाई नै थाहा छ हजुर तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ तर यस्ता विभेद र अन्याय विरुद्ध न्यायिक समितिमा चाहिँ उजुरी आउँदा रहेनछन् के कारणले हो त महिला हिंसा भए पनि अब शान्तिना महिला हिंसाको लागि किन समाजमा जाने भोलि मेरो आफ्नै अपेलना हुन्छ घरमा श्रीमानले पनि फेरि एकचोटिको हिंसा गर्दाखेरि कुटपिट हुँदाखेरि समाजमा जाने न्याय समितिमा जाने परे कहाँ जाने जिल्लामा जाने फेरि उही श्रीमानको घरमा बस्दाखेरि अझ फेरि त्यही श्रीमानले श्रीमतीलाई पिन्च गरेको अवस्थाले पनि एक कारण त्यो पनि छ होइन मेरै श्रीमान त हो हाने पनि मेरै श्रीमान हो कुटे पनि मेरो श्रीमान हो मैले यो कुरा बाहिर गएर भन्दाखेरि मेरै बेज्जत हुन्छ कि भनेर त्यो कुरा पनि समाजमा नल्याएको कारण पनि त्यो छ होइन न्यायिक समिति गठन गर्दा पनि त्यति महिला हिंसा सम्बन्धी भनेर यस्तो मुद्दा चाहिँ मेरो न्याय समितिमा खासै आएको छैन आएको छ त्यो शान्तिो घर झगडाको होइन देवराजेठानेको झगडा आदि इत्यादिमा मात्र आए अनि न्याय समितिले मिलाउने मुद्दा हामीले यहाँ मिलाउँछौँ होइन त्यो नम्सो दिया छ त्यो नम्सोमा मिलाउने नमि मुद्दा चाहिँ हामीले मिलाएको छैन हामीले सिफारिस गरेर जिल्ला पठाएको छौँ यहाँ त यतिका धेरै प्रथा परम्परा संस्कृतिका आधारमा महिलामाथि विभेद छन् अनि यहाँले सानोतिनो भन्न मिल्छ यसलाई लग्ने मान्छे केही नभए पनि ओरदेश परदेश गएर भारी बोकेर भए पनि आफ्नो छोरालाई आफ्नो श्रीमतीलाई लुगा कपडा खान दिया छ भने अब श्रीमानले एक दिन कुट्दैमा त्यो मेरो अन्याय नै भयो मलाई अत्याचार नै भयो भनेर श्रीमानको विरुद्धमा उठ्दाखेरि त श्रीमतीलाई पनि भोलि कहाँ जाने घाँस बाँसको त समस्या होला नि त त्यो हिंसा नभएको होइन हिंसा पक्कै छ तर समाजमा ल्याउनको लागि अलिकति यो गरिबीले गर्दा र जनचेतनाले गर्दाखेरि समाजमा त्यति देखिएको छैन भन्न खोजेको हो मैले हजुर यो जनचेतना जगाउनु त यहाँहरूको पनि त हो जनचेतनाको जोगाउनको लागि गत साल पनि मैले समथिङ रकम छुटेर त्यो नगरभरि नै होइन एकदेखि एघारवटा एक काम महिला समूह गठन गरेर समूहबाट समूहमा आबद्ध भएर यो लैङ्गिक हिंसा महिला हिंसा बालविवाह बहुविवाह कार्यक्रमको लागि र छौपडी पर्ताको कार्यक्रमको लागि मैले जिल्ला अधिकार मञ्चबाट पनि प्रशिक्षकहरू लिएर त्यो कार्यक्रम चलाएको हो होइन यसपालि पनि मैले त्यो निरन्तरतामा छु होइन लगभग तिनवटा मात्र बाँकी छन् प्रत्येकवटामा दुई दिने जनचेतना कार्यक्रम छ पनि उपमेयरलाई तपाईँहरूको केही प्रश्न केही छ भने अथवा आफ्नो समस्या छ भने पनि राखिदिनुहोस् है मेरो नाम धनदेवी कुवर हो बुङ्गल नगरपालिका पाँच मेरो प्रश्न उहाँ उपमेयर साहबलाई छ महिला उत्थानको लागि बुङ्गल नगरपालिका एघारैवटा भित्री पाँच लाख पचास हजार छुट्याउनु भएको छ त्यसमा महिला उत्थान गर्न र महिला सिप सिलाइको लागि दुई दिनको कार्यक्रम चलाएर एक दिन दुई दिन आफ्नो समय हेरेर चलाएपछि कसरी महिलाको क्षमता वृद्धि हुन्छ र कसरी उनीहरू परिवर्तनमा आउँछन् बाल विवाहलाई कसरी रोग्नुहुन्छ रोगिएका छैनन् धेरै बालविवाहहरू बहुविवाहहरू धेरै बढिराखेका छन् हजुर हस् मेरो नाम रमिता कुमारी सिंह बुङ्गल नगरपालिका वार्ड नम्बर नौ हाम्रो महिनावारी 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 भन्ने शब्दहरू धेरै आयो त्यसको लागि सरसफाइको स्वच्छतामा ध्यान दिनको निमित्त पुरुषहरूलाई त एउटै परिवार नियोजनको साधन कन्डम पनि फ्रीमा उपलब्ध छ भने महिलाहरूको लागि सेनेटरी प्याड कानुनी रूपमा चाहिँ उसलाई नि शुल्क रूपमा उपलब्ध गर्न सकिने कि नसकिने त्यो प्रश्न चाहिँ म गर्न चाहन्छु र स्कुलमा पनि सेनेटरी प्याड व्यवस्थापन रुम र ड्रेसिङ रुम चाहिँ छुट्टै बनाइदियो भने यो पक्कै पनि हाम्रो गाउँठाउँबाट हट्थ्यो जस्तो मलाई लागेको छ धन्यवाद धन्यवाद म सुरेश ताम्राकार बुङ्गल नगरपालिका वार्ड नम्बर चार आफूले भोगेको समस्याको भन्दाखेरि म ब्याचुलर लेभलमा पढ्दाखेरि धनगढीमा पढेको एसपिएमा त्यहाँ मैले आफूलाई बस्ने रुम नपाएर मैले जात आफ्नो प्रत्यक्ष जात लुगाएर बस्नु परेको अनुभव छ कि मसँग त्यो सम्बन्धमा चाहिँ प्रदेश सरकारले अहिले कस्तो कानुन बनाउँदैछ र कस्तो त्यो कानुनलाई कसरी कार्यान्वयन गर्दैछ मैले मन्त्रीज्यूलाई यो प्रश्न राखेँ धन्यवाद भाइ सुरेश ताम्राकारलाई मेरो मन्त्रालयमा मेरो स्वकीय सचिव जङ्ग विक ला। लाई नै राखिएको छु तपाईँहरूले जङ्गबिकालाई सम्पर्क गर्नुहोला यहाँका दलित दाजुभाइहरूले प्रदेशबाट खास गरी मेरो मन्त्रालयबाट दिने सेवा सुविधाका सन्दर्भमा र चाहिँ भर्खरै पनि मैले बाजुरामा धनी बिकाको घरमा सहभोज कार्यक्रम राखेर रा। मैले आफैले पहल गरेर उहाँको घरमा सबै बसेर खाना पकाएर खाएर भर्खरै आएको छु त्यसैले हाम्रो शास्त्रले हाम्रो संविधानले हाम्रो कानुनले काहीँ पनि वर्जित गरेका छैन दलितलाई मन्दिर नजाऊ भनेर हिन्दूहरूले हिन्दूका मन्दिर जाँदा कहीँ रेक रोकटोक हुनुपर्ने हो र दलित हिन्दू होइनन् अनि मालिका माता हिन्दूकी देवता होइनन् कानुनले मान फरक गर विभेद गर कहीँ भनिएको छैन यो हाम्रो समाजले भनिया छ त्यसै कारणले हामी पछि परेका छौँ अमेरिकामा जातीय छुवाछुत छ र चिनमा छ र बेलायतमा छ र काठमाडौँमा छ र पोखरामा छ विराटनगरमा छ जहाँ विकसित समाज छ त्यहाँ छुवाछुत हुँदैन हामी पछाडि पर्नु छ फेरि पनि हामीले गरिबै हुनु छ फेरि पनि हामीले यो भगवान्को लीला हो गरिब हुनु दुःखी हुनु यो पूर्वपूर्वको भाग्यको खेल हो भन्ने मान्यता मानेर पछाडि पर्नु छ भने त हामीलाई छुट छ त्यसो गर्नु हामी पछि पर्ने हो तर कानुनले देशको संविधानले हाम्रो हिन्दू शास्त्रले हिन्दू धर्मले कहीँ पनि विभेद गरेका छैन दलित र गैर दलितलाई भन्ने कुरा राख्नु छ हजुर मन्त्रीज्यू तपाईँ त यो प्रदेशको मन्त्री हुनुहुन्छ आफू मात्रै परिवर्तन भएर भएन जनतालाई पनि परिवर्तनको आवाज दिलाउनु पर्यो अब हामी यो सुदूरपश्चिमका जिल्लाहरू देवी देवता भएको जिल्ला मानिन्छ धनी पनि देवी देवताको धेरै भएको हुनाले धनी पनि मानिन्छ चा। त्यहाँ चाहिँ महिला र दलित चाहिँ पुजारी पण्डित हुन मिल्दैन अब पुजारी मैले प्रदेश सरकारले तोकिदिने भए त म निर्णय गरेर तोकिदिन्थेँ यो यही समाजले बनाउने हो त्यसले समाजका दाजुभाइहरूले समाजमा न्याय गर्नु पऱ्यो समाजलाई त परिवर्तन गर्नलाई त यहाँले राजनीति गर्नुभयो समाजमा चाहिँ यसरी पुजारी अहिले पनि हामी हेऱ्यौँ भने पुजारी त पुरुष हुनुहुन्छ धनी मानिएको प्रदेश पुजारी धेरै त्यहाँ मन्दिर धेरै दे यहाँ देवी देवता धेरै दे तर त्यहाँ पुजारी महिला र दलित समुदायका व्यक्ति त हामीले पाउँदैनौँ नि त अब हिजो धामी त्यो देवता पुरुषमै माथि किन आए थियो त्यो त देवतालाई सोध्नु पऱ्यो होइन त्यो प्रदेश सरकारले गरे पनि <laughs> होइन होइन त्यो चाहिँ अब देवतालाई सोध्ने कुरा हो देवताका धामीलाई सोध्ने कुरा हो होइन तर मन्दिर भनेको हाम्रो एउटा आस्थाको केन्द्र हो होइन श्रद्धाको केन्द्र हो भने त्यो श्रद्धा गर्न महिलालाई पनि छुट्छ दलितलाई पनि छुट्छ पूजा गर्न हामी सबैलाई छुट्छ विभेद गर्नुहुन्न कानुनले विभेद गर्नेलाई दण्ड गर्छ हजुर यो प्रदेश सरकारका धेरै कार्यक्रमहरू चाहिँ बढी चाहिँ बाटो र पुल बनाउनतिर केन्द्रित छन् यतिका धेरै विभेद हटाउनतिर कति छ त प्रदेश सरकारको बजेट कार्यक्रम के के छ भनिदिनु न आ, बाटो सजिलो बनायो भने त मन्त्रीजी जहाँ पनि पुग्न पाउनु भयो तर यो महिलामाथि भएको हिंसा अन्त्य भएको पनि त मन्त्रीजीलाई हेर्न मनपर्छ होला त्यो चाहिँ कहिले अन्त्य अवश्य अवश्य हाम्रा महिला दिदीबहिनीहरू माथिको जुन हिंसा छ घरेलु हिंसा छ सामाजिक विभेद छ हाम्रा दलित दाजुभाइमाथिको जुन सामाजिक विभेद छ यो छिटोभन्दा छिटो, छिटो हटोस् ताकि हाम्रो प्रदेश विकासको मूलधारमा आओस् धेरै ठुलो जनसङ्ख्या महिलाको छ धेरै ठुलो जनसङ्ख्या दलित दाजुभाइको छ दिदीबहिनीहरूको छ तपाईँहरूमाथिको अन्याय विभेद जुन हामी छिटोभन्दा छिटो जति हटाउन सक्छौँ त्यति छिटो हाम्रो प्रदेश समृद्ध हुन्छ शान्त हुन्छ सुखी हुन्छ हामी विकासको मूल प्रभावमा आउँछौँ हजुर अघि एकजना बहिनीको प्रश्न थियो प्रदेश सरकारले नि यो सेनिटरी प्याडलाई चाहिँ निशुल्क वितरण गर्न सक्छ सक्छ त्यसको लागि बजेट छुट्याउन रमिता कुमारी सिंहले जसरी पुरुषको परिवार नियोजनको साधन निशुल्क शुल्क बाँडे जस्तै सेनिटरी प्याड पनि निशुल्क भइदिए राम्रो हुन्थ्यो भन्ने प्रश्न गर्नुभएको छ धन्यवाद छ स्थानीय तहले प्रदेश सरकारले तपाईँहरूको माग जायज छ हामीले यसतर्फ चाहिँ अगाडि पाइला चाल्छौँ चा। निर्णय गर्छौँ चा। धन्यवाद हजुर यही प्रश्न चाहिँ म उपमेयरजीलाई पनि सोध्न चाहन्छु प्याड व्यवस्थापनको लागि मैले यही सरस्वती माविमा गत साल कुनै एउटा कार्यक्रममा भनेको पनि थिएँ त्यो कार्यक्रम मैले पर्सोसमा चालेको पनि छु वर्ष अब आर्थिक छत्तर सतहत्तरको बजेटबाट प्याड त्यो निर्माण गर्नेको लागि यही तालिमको आवश्यकता पर्ने र तालिम तालिम प्रशिक्षकलाई मगाएर यही नगरपालिकाभित्र नै प्याड निर्माण गर्नतिर म लागेको छु र प्याड अलि यो प्याड भनेको यस्तो र यसरी प्रयोग गर्नुपर्छ भनेर तालिम दिनको लागि मैले ला नगरसम्म प्याड ल्याइसकेको छु र म विविध कारणले गर्दाखेरि उनीहरूलाई त्यो दिन नसकेको कारण मात्र हो म यो गत अब लगत्त यो मैले दुई दिने जनचेतनामूलक तालिम सिद्धिएपछि त्यो प्याडको व्यवस्था म गर्छु नमस्कार मेरो नाम मकराज धामी म पेसाले पत्रकार हाम्रो बझाङ जिल्लाको एउटा यस्तो पनि गाउँ छ हाम्रै बुङ्गल नगरपालिकाको ओडा नम्बर छ जहाँ अहिले भैँसी पनि पाल्दैनन् त्यहाँ भैँसी नै पाल्नु हुँदैन भन्ने छ अनि त्यसै गरेर अब हाम्रो यही बुङ्गल भित्रको कुरा गर्छु म मेक्सिमम् ठाउँहरूमा चाहिँ माथिल्लो जातकोले चाहिँ कुखुरा पाल्नु हुँदैन भन्ने अझ पनि हाम्रो रुटीवादी परम्परा रहिआएको छ यो हजुरहरूलाई कतिको जानकारी छ थाहा छैन तर हामीले रिपोर्टिङका क्रममा भेटाएका पनि छौँ होइन यी अनि तपाईँले अहिले उपमेयरज्यूको कुरा सुन्दाखेरि लाग्यो कि यो बङ्गाल नगरपालिकामा अहिले केही पनि विभेदका कुराहरू नै छैनन् सबै कुराहरू हामीले गर्दै आएछौँ गर्दै आएको छौँ होइन हजुरहरूले गरिरहेको छ के त्यो चाहिँ मलाई बडो अचम्म छ क्या अब तपाईँ सेनिटरी प्याडको कुरा छोडिदिऊँ सेनिटरी प्याड त ल उहाँहरूले निस्कुल गरिदिनु हुन्छ बनाइदिनुहुन्छ स्कुलमा सेनिटरी प्याडलाई चाहिँ व्यवस्था कहाँ गर्ने तपाईँले उचित खानेपानी र टोइलेटको व्यवस्था गर्नुभएको छ यदि त्यो भएन भने सेनिटरी प्याडलाई के बाटोमा फालिदिने त नाम मेरो नाम महताबिका बुङ्गल नगरपालिका वार्ड नम्बर एघार मेरो सोह्र वर्षमै विवाह भए हो मेरो अहिले अहिले म उन्नाइस वर्ष कि भएँ मेरो एउटा फुच्चे पनि छ बाल विवाह गर्दाखेरि आफूलाई आप आफ्नो शरीरको पनि नोक्सान हुने रहेछ अनि दुई तिन बच्चा खेर जाने पाटे घर सानो हुने त्यस्ता पनि हुने रहेछ भयो मैले मेरो विवाह सोह्र वर्षमै भए पनि अबका यस्ता अरू दिदी बहिनीमा यस्तो नहोस् हस् धन्यवाद मेरो नाम सीता महता ओब मेरो साह्रोले भन्नुभएको छ कि महिला हिँड्छ घरेलु हिंसा त्यो सानोतिनो हो लोग्ने सस्नीको कुरा सानोतिनो हो भन्नुभएको छ है त्यो कसरी सानो महिलाहरूले दिनदिनै पुरुषहरूले लोग्नेहरूले जाँड रक्सी खाएर आएर छन् बेलु बिहान घुम्न जान्छन् अनि साँझतिर आएर श्रीमतीलाई श्रीमतीले कहाँ जानुभयो भने मलाई के सोध्नुपर्छ भनेर कुटिरहन् सधैँभरि कुटिरहन् त्यसलाई सानोतिर मान्नु भएको छ मेरो नाम हेमन्त राज जोशी निजी आवासीय विद्यालय प्याप्सनको निवर्तमान जिल्ला अध्यक्ष पनि हो नगरपालिकाको गत सालको चाहिँ के अरे छुट्याइएको महिला कृषि तथा आदि इत्यादि जो शीर्षकको चाहिँ जनचेतना शीर्षकको चाहिँ रकमहरू थियो पहिलो वर्ष छुटिएको वडा मार्फत आयो वडा मार्फत आउँदा विभिन्न कार्यक्रमहरू गर्यो पहिलो वर्ष सेटलमेन्टमा गयो तर यसपालिको चाहिँ जो बजेटहरू हो हाम्रो त्यो बजेटहरू चाहिँ सबै नगरपालिकामा सीमित रहेछ वडाहरूमा कुनै अधिकार दिइएको छैन नगरपालिकाले यस्तो किसिमको कुनै जनचेतनामूलक कार्यक्रम कुन कहाँनिर गर्नुभएको छ र कुन मान्छेहरूलाई त्यहाँ साझिराख्नु भएको छ कसलाई बोलाउनु भएको छ महिलालाई मात्रै चेतना हो कि केही आफ्ना के अरे कार्यकर्तालाई मात्रै चेतना हो कि आफ्ना इष्टमित्रलाई मात्रै चेतना हो कि कसलाई कुन ठाउँमा कहाँनिर के के कार्यक्रम गरेर गर्नुभएको छ र आउँदा दिनहरूमा कुन कुन शीर्षकमा कार्यक्रम हुन्छ मेरो नाम डम्मरा सिंह बुङ्गल नगरपालिका नौ गत वर्ष यो महिलाको वडा नम्बर नौमा पाँच लाख सिलाइ घरेलु यो गोलैचा उद्योग भनेर छुट्याएको थियो र समिति गठन गरिदिँदा यता सम्झौता पनि भएन अहिले पनि अठार नम्बर खातामा छ भनेर त्यस्तै आलटाल भएको छ त्यो रकमको बारेमा के गरिदिनु क कहाँ कसरी हुने हो त्यसमा पनि मेयर लगायत उमेयरज्यूले स्पष्ट पारिदिनु हुन्न म हस् धन्यवाद मेरो नाम निर्मला अवस्थी बझाङ जिल्ला बुङ्गाल नगरपालिका वार्ड नम्बर एक अब भन्नुपर्दा बाल विवाह न्यूनीकरण अनि छाउबुडी प्रथा न्यूनीकरण भनेका छन् होइन त्यो त्यत्तिकै कागजमा मात्रै सीमित हुन्छ कि अथवा लागु पनि हुन्छ मेरो आजा... नाम धर्मदेवी सिंह म बङ्गाल नगरपालिका वडा नम्बर नौको महिला सदस्य यो विगत ठाउँमा अपाङ्गहरू असहायहरू दुःखी पीडित धेरै छन् र एकल महिलाहरूले त सामाजिक सुरक्षा सुरक्षा भत्ता पाइरहेका छन् र कुनै नागरिकता नपाएकाहरू पनि छन् भने हामीले तिनलाई कुनै पनि सहयोग दिन पाएका छैनौँ नाम भनेको राईमतीर सत्तरी वर्ष भन्दा मेरो नाम धनमती पन्त जोशी हो म बङ्गाल नगरपालिका वडा नम्बर नौमा बस्छु एउटा श्रीमानले रक्सी खाएर कुट्नु मात्र घरेलु हिंसा होइन हामी कुनै कुनै रुममा पनि सबै महिलाहरू घरेलु हिंसामा परिरहेछौँ भने त्यहाँबाट हिंसा गर्नेहरूलाई कतिको सजाय भइरहेछ त एउटा कागज मकमा मात्र हामीले महिलाहरूको लागि कानुन बनायौँ भनेर सीमित रूपमा लेख्ने हो कि हाम्रो यो समाजमा ल्याएर कार्यान्वयन पनि गर्ने हो यो प्रश्न चाहिँ मेरो माननीय मन्त्रीज्यूलाई छ मेरो नाम इशरा भिको हो म एउटा दलित महिला पनि हुँ मलाई कति मलाई भएको छ एक्काइस वर्ष गर्नुभयो गर्नुभयो कति वर्ष वर्ष अगाडि बच्चा बन्चा? बच्चा पनि छ छ महिनाको मेरो गाउँमा पनि छुवाछु दलितलाई कति हेला अभिहेलना गरेको छ हात आउनु पानी हालिदिनु मुनिले भोगेको छ मैले पानी भर्दा धारमा जाँदाखेरि मैले नै पर धेरै पानी भरेको छु अहिले पनि त्यस्तै छ मेरो प्रश्न छ कानुन मन्त्रीज्यूलाई म महिला अधिकार मञ्चको अध्यक्ष हुँ दुई हजार उनासत्तरी सालदेखि दुई हजार पचहत्तर साल वैशाख बिस गतेसम्म चार सय उनासीवटा केस आएका छन् चार सय उनासीवटा केसमा मैले टिपोट गरिराखेको छु स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार छ यो प्रदेश स्थानीय सरकारमा बस्ने जनप्रतिनिधिहरूले पनि बहुबिहा गरेको अवस्था छ उहाँलाई नीति नियम बनाउने जिम्मा पनि दिएको छ फेरि अर्को कुरा म प्रदेश सरकारलाई भन्न चाहन्छु प्रदेश सरकारमा पनि र सङ्घीय सरकारमा पनि काम गर्ने मान्य मन्त्रीज्यूहरू लगायतले बहुबिहा गरेका छन् उहाँले तपाईँलाई पुरस्कारको व्यवस्था गर्नुभएको छ कि दण्डको व्यवस्था गर्नुभएको छ यसको जवाब दिलाइपाउँ हस्त धन्य धन्यवाद अब हालको उपमेयरज्यू पहिला ऊ हुन्थ्यो स्वयं सुविधा हुन्थ्यो हुन्थ्यो होइन पहिला त्यो अब चुनाव लड्ने बेला राजिनामा दिनुभयो वा कसैलाई सुम्पिनु भयो तर अहिले अवस्था हेर्दाखेरि दुई हजार पचहत्तर माघसम्मको भत्ता आफैले पचाउनु भयो यो कस्तो पीडा होला होइन एक कुरो आफै भन्नुहोस् वीरेन्द्र भाइले स्वयंसेविकाबाट नछोडेको र हालसम्म पनि स्वयंसेवीको तलब भत्ता खाएको छ भन्नुभयो होइन मन्त्रीजी यही हुनुहुन्छ स्वास्थ्य स्वयंसेवीको तलब भत्ता कति हो प्रश्न पारिदिनुहोस् र यदि मैले गत अहिलेसम्म स्वयंसेवीको तलब भत्ता खाएको भए मेरो नोमिनेसन हुनुभन्दा अगाडि नै मैले राजिनामा दिनुपर्ने मैले राजीनामा दिनुपर्ने पद नभएन दिएन ठिक छ अनि मैले काम तलब भत्ता पनि थाहा छैन त्यो नम्स लिएर आउनुहोस् तलब भत्ता दिएको मन्त्रीज्यूले कसै त्यो पनि प्रश्न पारिदिनुहोस् र मैले सबसेको काममा अर्को एकजना मान्छे राखेको छु त्यो नियुक्ति गर्नुपर्छ भने मैले नियुक्ति गर्ने मलाई अधिकार छ भने त्यही आमा समूहलाई मैले आमा समूहलाई दिएको छु मेरो नाम चाहिँ निशा सेटी बो हो बुङ्गल नगरपालिका वडा नम्बर एघार चारक्सी जुवा तास ए के अरे यो बन्द गर्नको लागि सबैभन्दा पहिला हामी महिलाहरूलाई जुन जो हामी अशिक्षित महिलाहरू छौँ नि त्यो महिलाहरूलाई कसरी अगाडि बढ्ने भन्ने कुरा नगर सरकार र पर् के अरे वडा सरकारबाट हामीहरू के अरे सहयोग माग्न चाहन्छौँ कसरी अगाडि बढ्ने के धन्यवाद मेरै वडामा सोह्र वर्षका बालबालिका यहाँ होइन बाहिरीबाट ल्याएर बैतुबाट हेर्नुहोस् आए मेरो विवाह दर्ता गरिदिनु पऱ्यो भनेर भन्यो मैले ल खै तपाईँलाई आमा बाउ नागरिकता सुन्नुहोस् न आमा बुबा नागरिकता तपाईँलाई त कारबाह हुन्छ भनेर के गर्ने तमलाई कारबाह गर्छु भने त्यसपछि दुइटै पक्ष आएर के भन्यो भने यथार्थ देखेको कुरा भोगेको कुरा भन्छु हामीलाई त्यो नगरिदिनुहोस् हामीबाट विवाह दर्ता गर्दैनौँ हामी त्यस्तै बस्छौँ घरमा किन बस्छौँ यसलाई उता पठाइदिन्छौँ यसलाई उता पठाइदिनु हुँदैन किनभने उताबाट आइसक्यो हाम्रो भइसक्यो अब हाम्रो बुनी भोलि अर्को गएर गयो भने मेरो बुनी बिजोत एउटा केटीले भन्यो अब त्यसैले हामी त्यो उसमा बस्छौँ यसमा हजुरहरू नले साइदिनुहोस् नगरिदिनुहोस् प्रयास गरे पनि मेरो नाम विष्णु जोशी केटा र केटी दुइटै पक्षबाट सहमतिमा बालविवाह भयो यस्तो अवस्थामा चाहिँ हाम्रो समाजमा के छ त भन्दाखेरि विवाह गरिसकेपछि दुइटैको सहमति छ तर तेस्रो पक्षले चाहिँ चे, त्यसको उजुरी गर्दाखेरि स्थानीय नेताहरूले मिलाउने गर्छन् ती मान्छेहरूलाई चाहिँ नि कारवाही गर्नको लागि कानुन के छ मेरो नाम अर्जुन बहादुर धामी बुङ्गल नगरपालिका वार्ड नम्बर दुई नगरपालिकाका हरेक कामकाजहरूमा ढिला सुस्ती या कर्मचारीको हातबाट भएको हो कि या मेयर उपमेयरज्यूको हातबाट भएको हो हामी जनतामाथि धेरै ठुलो समस्या छ र यसमा साथसाथै म के भन्न चाहन्छु भने अन्य विभिन्न किसिमका जस्तै निर्माणका छन् होइन कुनै भौतिक पूर्वाधारका विषयहरूमा छन् शिक्षाका विषयमा छन् सुवाोत जातीय कुफरता यिन विभिन्न शीर्षकहरूमा बजेट विनियोजन त हुन्छ साथसाथै बिचमा सम्झौता गर्ने क्रममा है कुनै यो बजेटलाई चाहिँ अब त्यो काम कारवाही गरिसकेपछि भुक्तानी लिने क्रममा है ढिला सुस्ती धेरै भइरहेको र लापरवाही पनि देखेको छु मेरो नाम सुरेश धामी घर चाहिँ बुङ्गल नगरपालिका छ बुङ्गल नगरपालिकामा महिलाको कार्यक्रम हुँदाखेरि पुरुषहरू अलिक कम सहभागी हुन्छन् र नगरपालिकाले पनि उपमेयर महिलाले नै जानुहुन्छ भनेर अलिकति महिलाको कार्यक्रममा कम ध्यान दिएको जस्तो लाग्छ यसलाई महिलाको कार्यक्रमहरूमा पुरुषहरूलाई पनि सहभागिता गराउनको लागि र आफूले पनि सहभागिता हुनको लागि नगरपालिकाले के गरिरहेको छ र किन यस्तो के महिलाको कार्यक्रमहरूमा पुरुषले जानै नमिल्ने हो त मेरो प्रश्न हस् धन्यवाद अब यहाँ धेरै प्रश्न उठेका छन् नगरपालिकाको प्रमुखज्यूलाई पनि प्रश्न आएको छन् एकदमै छोटोमा प्रश्नको जवाफ राखिदिनु म अनुरोध गर्छु यो महिलाको कार्यक्रममा पुरुषले जाने नजाने भन्ने कुरा त होइन मेरा पनि तमाम बाध्यता छन् प्रत्येक मिटिङमा मैले दौडा दौडे हुनुपर्छ एउटा सूचनाका लागि पनि मैले चैनपुर दौड्नुपर्छ यहाँ सूचनाबाट पनि हामी टाढा छौँ हामी कहाँ सञ्चारको सुविधा त्यति राम्रो छैन त्यसैले त्यो कार्यक्रममा सबै ठाउँमा भ्याउन नसकिएको अवस्था हो तर जुन जुन वडामा उहाँले कार्यक्रम गर्नुभएको छ सम्बन्धित वार्डको वार्ड अध्यक्ष चाहिँ नै पदै नै अध्यक्ष भएर काम गरेको अवस्था त तपाईँले देख्नुभयो होला यसको कुरा जहाँसम्म यो काम का ढिला भयो भन्ने बारेमा तपाईँले भन्नुभन्दा म आफै चिन्तित छु हाम्रो बुगल नगरपालिकामा गत साल दुई महिनासम्म प्रशासकीय अधिकृत नभएर कार्यक्रम एकदम अवरुद्ध भयो म आफै मन्त्रालयमा दौडेँ फेरि एकजना मान्छेलाई कार्यभाग बनाएर आएँ त्यसको एक हप्तापछि फेरि अर्को मान्छे आए ती पनि सर्व भए फेरि अहिले अर्को मान्छे आएछन् ती पनि अहिले सङ्घको सरकारले सर्व गरिसकेका छ हाम्रो लेखा अधि पनि सर्व भइसक्यो र प्रशासकीय पनि सर्व भएर खालि एउटा सुब्बाको आधारमा यो नगरपालिका रहिरहेको छ भने वार्डमा चारवटा सचिव मात्र छन् एघारवटा वडा छ चारवटा प्राविधिकले दुई दुईवटा हेरेर यसरी चलिरहेको छ कर्मचारी नभएर एकदम चाहिने अस्तव्यस्त छ यो बारेमा म मन्त्रीजीलाई पनि यही निवेदन गरेँ कि परदेश यो सङ्घको माधद्मा दुईवटा कार्य प्रशासकीय अधिकृत र लेखाधित त राखेको छ तुरुन्तै हामीलाई यदि त्यो प्रशासकीय अधिकृत यहाँ पुगेनन् लेखाधित त भएन भने गत साल त पराइजाओस् यस वर्ष झन् पछाडि पर्ने अवस्थामा रहेका छौँ हामी अर्कातिर हाम्रो स्वास्थ्यको तमाम ठुलो समस्या छ यो एम्बुलेन्स बुङ्गल नगरपालिकामा पुगेको दिनदेखि एक घन्टा यो एम्बुलेन्सले रेस्ट पाएको छैन कति मान्छे बिरामी छन् कति दौडेका छन् एउटा पनि छैन हस्पिटल नभएर हामी त्यो समस्यामा छौँ त्यसैले त्यस यस्ता कुराहरूमा पनि नेपाल सरकारले ध्यान दियोस् र हाम्रा यहाँका समस्याका लागि सरकार सधैँ तयार रहोस् र हामी पनि लागिरहनेछौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु हस् धन्यवाद अब म अन्त्यमा उपप्रमुखज्यूलाई धेरै प्रश्नहरू राख्नु भएको छ यहाँ धेरै तपाईँकै मतदाता हुनुहुन्छ धेरै प्रश्नहरूको जवाब नदोर्याइकन ना राखिदिनालाई पनि म अनुरोध गर्छु मैले मैला हिंसा सानो कुरो हो र यसलाई हेर्नु पर्दैन भनेको होइन तर के हो भने यदि मैला हिंसा यति उग्र रूपमा आएको हो भने नगरपालिकामा न्यायिक समिति छ भन्ने कुरा सबैलाई थाहा उदा, हुँदाहुँदै पनि म हिंसामा परेको छु भनेर मेरो नगरपालिका न्यायिक समितिमा आ नआउनको कारण के त आउनुपर्ने मैले गत सालदेखि नै भनेको छु नगरपालिकामा न्याय समिति बनेको छ नगरपालिकामा न्याय समिति बन्दाखेरि महिला हिंसामा परेका महिलाहरूलाई न्याय दिलाउन सक्यो भने म नगरपालिकाबाट दिलाउँला होइन भने म त्यो न्यायको मा ऊ समस्या समाधान हुने कहाँ हो र त्यो ठाउँको बाटो देखाइदिला मैले भन्दै आएको छु होइन कतिको छ त बहुविवाह छ एकदम तिर्घ रूपमा अगाडि बढ्दै गएको छ होइन बहुविवाहको पनि कारण के हो भने फेरि अझ त्यही बालविवाह हो बाल विवाह पन्ध्र सोह्र वर्षमा छोराको बुहारीको खाँचो भनेर आमा बुवाले छोराको बिहे गरिदिने अनि छोराको छो बुहारी घरमा काम गर्ने छोरालाई स्कुल पढा पढाउन स्कुल पठाउनको लागि सहरमा जाने अनि दुई तिन वर्ष नहुँदै दुई तिनवटा बच्चा जन्मिने अनि बच्चा जन्मिने कामको बोझ एकातिर बच्चाको बोझ एकातिर आफ्नो शरीर पनि परिपक्व नभएको कारणले घरको श्रीमती बुढी देखिने अलिक शिक्षित नहुने अति सहरमा जाँदाखेरि राम्रो राम्रो सुन्दरता देख्ने अलिकति पढे लेखा देखेर त्यही बिहे गरेर घरमा ल्याउने त्यही पर पर्दा चलेको त्यो चाहिँ ब बाल बिहाको कारणले हो छुट चाहिँ बजाङमा मात्रै हो ଯାହା ଭିହାଲ ଭି ପ୍ରଦେଶ ବେ ମନ୍ତ୍ରୀ ନାଇଁନ ହେଇନ तपाईँले बाल विवाह पनि छ भन्नुभएको छ बाल विवाह छ भन्ने उदाहरण चाहिँ एउटा यहीँको एउटा तथ्याङ्कले पनि देखाएको छ खिरातडी स्वास्थ्य चौकी बुङ्गलको एउटा पछिल्लो छ महिनाको तथ्याङ्क हेर्दाखेरि स्वास्थ्य चौकीमा गर्भ जाँच गराउन आएका सडसट्ठीमध्ये तेह्रजना बालिका किशोरीहरू चाहिँ बिस वर्षभन्दा मुनिका रहेछन् भन्दा यो बाल विवाह हटाउने तपाईँको के कार्यक्रम छ त हामीले बाल विवाह हटाउँदाखेरि यही मैले भने त जनचेतनामूलक कार्यक्रमबाट नै अगाडि बढ्दै गएको छौँ भनिरहेछौँ एक दिनमा दुई तिन क्लास लिएर पनि सबभन्दा बालविवाहलाई रोकौँ बिस वर्ष नपुगे बिहे नगरौँ यदि बिहे गर्नु त्यस्तै आवश्यक छ भने पहिलो प्रसन्न आमा बुवालाई आफूलाई गर्नुपऱ्यो मेरो छोरा बिस वर्ष भएको छ कि छैन त्यो प्रश्न पार्नुहोस् त्यसपछि कन्यार्थीमा जाँदाखेरि पढेकी कति छ र दाइजो कति दिन्छ भन्ने कुरा त्यहाँतिर ध्यान नदिकन मेरो हुनेवाला बुहारी बिस वर्ष पुरा पुगेकी छ कि छैन भनेर त्यो प्रश्न पार्नुहोस् त्यसपछि मात्र बिहे गर्नुहोस् होइन भने यो बाल बिहा गर्ने र गराउनेलाई कानुनी बमोजिब कारबाही हुनेछ भनेर भन्दै आएका छौँ होइन अन्त्यमा तपाईँ के प्रतिबद्धता जनाउनुहुन्छ कतिपय कुरा यहाँ आए नआएका पनि धेरै अनि एउटा यहीमा मन्त्रीजीसँग एउटा कुरा चढाउन गए होइन हाम्रो समाजमा हामीले भन्न ठिक छ बिस वर्ष तल बिहे गर्नु हुँदैन बाल बिहाको दर्ता बाल बिहे दर्ता हुँदैन भन्ने हामीले कुरो त्यो गाउँ समाजमा भन्दै आयौँ फेरि अझ के छ भने बालविवाह भन्ने बिस वर्षमा आमा बुवाको वैवाहिक दर्ता नहुने विवाह दर्ता नहुने र आज फेरि बच्चा जन्मिसकेपछि त्यो बच्चाले जन्म दर्ता गर्न पाइने कानुन पनि दियो होइन यदि कि यो बाल विवाह गर्नै नहुने भएपछि त कानुनले त्यो बच्चाको जन्म दर्ता पनि नगर्नु पर्ने नि त यदि कानुन यो प्रदेश सरकार र केन्द्रीय सरकारले एकदम यो कानुनलाई ध्यान दियो भने अलिकति परिवर्तन आउला सरकारले पनि सरकार हामी दिन्छौँ हाम्रो गर्ने ठाउँमा हामी गर्छौँ तर सङ्घ र प्रदेशबाट यो यो महत्त्वपूर्ण चिजलाई एकदम तिर्ग आफ्नो ध्यानलाई एकदम आकर्षित गरी यो बाल बालविवाहलाई रोक्नको लागि विशेष पहल गर्नेछन् भन्ने आशा छ र म नगरपालिकाबाट गर्ने का कार्यक्रमहरू म गरिरहेछु र जहाँसम्म बालविवाहलाई म अन्त्य नै गर्न चाहन्छु हस् अब मन्त्रीज्यूलाई धेरै प्रश्न गर्नुभएको छ उहाँहरूले अब अरू जम्मै सहभागीहरूले जिज्ञासा र प्रश्न गर्नुभएको छ बेरोजगारीको अब यो इसरा विकलले दलित छात्रवृत्ति पाइन्छ कि पाइँदैन धारामा जाँदा अहिले पनि दलित भनेर यसरी दुत्कार्ने धारामा लाग्न नदिने समस्या छ के गर्ने होला भन्ने प्रश्न छ बहुविवाह सांसद मन्त्रीले गर्दा के हुन्छ कारबाही हुन्छ कि हुन्न भन्ने पनि यहाँ प्रश्न आएको थियो रक्सीले रक्सी खानेको जीवनको मात्रै बर्बाद गर्दैन त्यसले आफ्नो स्वास्थ्यको बर्बाद गर्छ समाजको स्वास्थ्यको बर्बाद गर्छ सम्पत्तिको बर्बाद गर्छ प्रतिष्ठा इज्जतको बर्बाद गर्छ र सुन्दर भविष्य हाम्रा छोराछोरीहरूको सुन्दर भविष्यको पनि बर्बाद गर्छ त्यसरी त्यो कुलतमा हामी लाग्नु हुँदैन जहाँसम्म दलित भनेर विभेद हामीले गर्नु हुँदैन कानुनले दण्डित गर्छ त्यसका निम्ति यहाँ स्थानीय सरकार छ मेयर साहब हुनुहुन्छ उपमेयर साहब हुनुहुन्छ कहाँनिर तपाईँलाई धारा लाग्न दिएन कहाँनिर तपाईँलाई चाहिँ छुवाछुत गऱ्यो तपाईँले लिखित रूपमा उजुरी दिनुहोस् प्रहरी कहाँ दिनुहोस् स्थानीय सरकार कहाँ दिनुहोस् हामी कारवाही गर्न निर्देशन दिन्छौँ र जहाँसम्म अब सांसद मन्त्रीले बहुविवाह गऱ्यो भने कारवाही हुन्छ कि हुँदैन भन्ने तपाईँको जिज्ञासा थियो इन्द्रको बाउ चिन्द्र भए पनि जोसुकै पदमा पुगेको होस् त्यो कसैले पनि नेपालको संविधान नेपालको कानुनलाई मान्नु पर्दछ संविधान कानुनको प्रतिकूल हुने गरी कसैले पनि बहुव्यवहार गर्न पाइँदैन त्यसैले बहुविवाह सांसदले गरिएको छ मन्त्रीले गरिरहेछ भने उजुरी पर्छ उजुरी गर्नुपर्छ बाकायदा कानुनअनुसार कारवाही हुन्छ भन्ने कुरा तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु अब यो अपाङ्ग एकल महिला लगायतका समाजका दाजुभाइ दिदीबहिनीहरूलाई राज्यले जुन सामाजिक सुरक्षा दिइराखिया छ अब हामीले हाम्रो घरमा कसैले छुवाछुत गऱ्यौँ छाउपडी प्रथालाई मान्यौँ भने प्रदेश सरकारले नेपाल सरकारले बनाएको कानुनअनुसार कारबाही त हुन्छ नै साथसाथै प्रदेश सरकारले चाहिँ अब एउटा नीति पारित गर्दैछ सामाजिक सुरक्षा भत्ता हामीले कटौती गरिदिन्छौँ जसले छुवाछुत मान्यौँ जसले चाहिँ छाउपडी प्रथा मान्यो त्यस्तो खबर हामीले उजुरी पायो भने हामीले वृद्ध भत्ता एकल भत्ता दलित भत्ता के के भत्ता दिएर गरिरहेको छौँ त्यो हामी रोकिदिन्छौँ यो कुरा म प्रतिबद्धता यहाँ सबैको अगाडि भन्न चाहन्छु र सबै दाजुभाइ दिदीबहिनीहरूलाई मन्त्रीज्यू प्रदेश कार्यक्रम पनि यो महिला सशक्तिकरणका लागि भनेर द्वारिका देवी ठकुरा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत यहाँले पनि तालिम र गोष्ठीमा बढी केन्द्रित भएको छ यस्ता अहिले पनि परम्परा र संस्कृतिका नाममा हुने विभेद अन्त्य गर्न जुन चाहिँ संविधानको भावना विपरीत पनि हो यो अन्त्य गर्नतिर प्रदेश सरकारको के प्रतिबद्धता म तपाईँहरू सबैलाई फेरि पनि भन्न चाहन्छु प्रदेश सरकारबाट हाम्रा निमुका दिदीबहिनीहरूका लागि दलित दाजुभाइका लागि खास गरी महिला दिदीबहिनीका लागि द्वारिका देवी भन्ने जो नेपालको पहिलो मन्त्री हुनुहुन्थ्यो द्वारिका देवी ठकुरानी भन्ने हाम्रै प्रदेशको आदरणीय ने महिला नेत्री हुनुहुन्थ्यो नेपालले गर्व गर्ने व्यक्ति हो हाम्रै प्रदेशले जन्मायो उहाँ जस्तो मान्छे यो प्रदेशमा जन्म्यो तर हाम्रा प्रदेशका दिदीबहिनीहरूको हालत त्यस्तै छ अहिले पनि छाउपडी मान्नुपर्ने छुवाछुत मान्नुपर्ने समाजको मूल प्रभावमा महिलाहरू आउन नसक्ने भएको कारणले हामीले आदरणीय द्वारिका देवी ठकुरानीका नाममा महिला सशक्तिकरण कार्यक्रम भनेर प्रदेशबाट एक करोड असी लाख रुपियाँ हामीले छुटेका छौँ तपाईँहरू दिदीबहिनीलाई चेतनामूलक कार्यक्रम दिने आयमूलक रोजगारमूलक कार्यक्रमको तालिम दिने सिपमूलक व्यवसायमूलक काममा लगाउने भनेर नै हामीले त्यो बजेटको हामीले विनियोजन गरेका छौँ त्यसमा अब प्रदेशबाट तालिम सुरु होला छ संस्था छनौट गरेर सर्ट लिस्ट गरेर अब त्यो कार्यक्रम अगाडि बढाउने समय आएको छ त्यसमा तपाईँहरू सहभागी हुनुहोला र स्थानीय सरकारले पनि त्यसको संयोजन गरिदिने समन्वय गरिदिने काममा स्थानीय तहले साथ सहयोग गर्नेछ भन्ने कुरा हामीलाई पुरापुर विश्वास छ त्यसैले अब हामी हाम्रो प्रदेशबाट यो जुन कुफरताहरू छन् विकृतिहरू छन् त्यसले हामी अरूलाई असर गर्ने होइन हामी खुद जसले मान्छौँ उसलाई असर गर्छ हाम्रै छोराछोरीको भविष्य अन्धकार हुन्छ हाम्रै समाज पछाडि पर्छ जति हामी अन्धविश्वासी हुन्छौँ जति हामी चाहिँ रूढिगत मान्यता मान्छौँ जति हामी चाहिँ छुवाछुत मान्छौँ विभेद गर्छौँ महिला भनेर दलित भनेर छाउपडी भनेर हामीले विभेद गऱ्यौँ भने हाम्रै समाज पछाडि पर्ने हो त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूले जनप्रतिनिधिहरूले यहाँका सञ्चारकर्मी साथीहरूले शिक्षित यहाँका युवा विद्यार्थीहरूले शिक्षकहरूले शिक्षिकाहरूले सबैले पत्रकारहरूले सबैले चाहिँ यो कुप्रथाका विरुद्ध हामी एकजुट हौँ कानुन कार्यान्वयन गर्न तपाईँ हामी सबैको दायित्व हो यहाँको जनप्रतिनिधि लेखेर सबै नागरिकको कानुन कार्यान्वयन गर्ने सबैको दायित्व भएको हुनाले प्रदेश सरकारले बनाएका नेपाल सरकारले बनाएका स्थानीय सरकारले बनाएका कानुनहरू हाम्रो हितमा लागु गर्नुपर्दछ कार्यान्वयन गर्नुपर्दछ त्यसमा तपाईँ हामी सबैले हातेमालो गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु हस् धेरै धेरै धन्यवाद आज हामीले कार्यक्रममा संस्कृति र प्रचलनको नाममा हुने विभेद कम गर्न कति अग्रसर छन् त प्रदेश र स्थानीय सरकार यसै विषयमा बजाङ जिल्लाको बुङ्गल नगरपालिकाको बिचगढामा छलफल गऱ्यौँ छलफलमा आइदिनु भएकोमा बुङ्गल नगरपालिकाका उपप्रमुख मिना बोहरा जाग्री र सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद यसै गरी आजको यस कार्यक्रममा बुङ्गल नगरपालिकाका प्रमुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु स्थानीय सरकारका प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु र अन्य सरकारलाई व्यक्तित्वहरू यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ त्यसै गरी तपाईँले हामीलाई यो कार्यक्रमबारे इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ अर्को हप्ता तपाईँ यसै समयमा समकोण हेर्न नबुल्नुहोला कार्यक्रमबाट हामी सबैलाई दिनुहोस् नमस्कार